हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी क्लास 12 को रिलेसन बिट्विन रुट्स एन्ड कोफिसियन्टको रिमेनिङ एक्सर्साइजहरू सल्भ गर्न गइरहेका छौँ। सो अब ढिला नगरी हामी क्वेसन सल्भ गर्नतिर लागौँ है त। ओके, हाम्रो पहिलो क्वेसन छ, सो द्याट -1 इज अ रुट अफ द इक्वेसन a प्लस b माइनस 2c इन्टु एक्स स्क्वायर प्लस 2a माइनस b माइनस c इन्टु एक्स प्लस c प्लस a माइनस 2b इक्वल टु 0 एन्ड फाइन्ड द अदर रुट भनेर भनिरहेको छ। हामीले के गर्नुपर्ने छ यसमा, जुन यो -1 छ, -1 चाहिँ यो गिभन क्वाड्रेटिक इक्वेसनको रुट हो भनेर देखाउनु पर्ने छ र अर्को रुट पनि हामीले पत्ता लगाउनु पर्ने छ है त यो क्वाड्रेटिक इक्वेसनको। ओके, अब यसलाई कसरी गर्ने भनेर हेरौँ सल्युसन। यदि -1 यो क्वाड्रेटिक इक्वेसनको रुट हो भने -1 ले यो क्वाड्रेटिक इक्वेसनलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ है त। सो अब के गर्ने, पुटिङ x इक्वल टु -1 इन इक्वेसन a प्लस b माइनस 2c इंटू एक्स स्क्वायर प्लस 2a माइनस b माइनस c इंटू एक्स प्लस c प्लस a माइनस 2b इक्वल टू 0 है त। यसमा लिएर गरेर राख्यो भने के हुन्छ त, वी गेट यो a प्लस b माइनस 2c इंटू यो -1 को होल स्क्वायर हुने भयो प्लस 2a माइनस b माइनस c इंटू यो -1 हुने भयो, फेरि प्लस c प्लस a माइनस 2b इक्वल टू 0 हुने भयो। यसलाई सल्भ गर्ने कोसिस गरौँ के हुन्छ। अब यो -1 को स्क्वायर भनेको के हुने भयो त, 1 हुने भयो। सो यो a प्लस b माइनस 2c, फेरि अब हेरौँ है त, अब फेरि यहाँ -1 छ। सो -1 ले प्लसलाई मल्टिप्लाई गराएर यो माइनस गराउँछ। सो माइनसले 2a लाई मल्टिप्लाई गर्दा -2a हुने भयो। सो यो माइनस भइरहेको छ, सो यो प्लस b अनि यो पनि प्लस c हुने भयो। त्यस्तै गरेर फेरि प्लस यो c प्लस a माइनस 2b इक्वल टू 0 हुने भयो। सो अब हेरौँ है त, यहाँ -2a छ। सो यो a प्लस a माइनस 2a क्यान्सल आउट भयो। त्यस्तै गरेर b प्लस b गर्दा 2b भयो अनि यहाँ -2b छ, यो पनि क्यान्सल भयो। सो -2c र प्लस c पनि क्यान्सल आउट हुने भयो। सो हामीले के पायौँ त, 0 इक्वल टू 0 भनेर पायौँ, विच इज ट्रु। देयरफोर -1 इज अ रुट अफ गिभन क्वाड्रेटिक इक्वेसन भनेर भन्ने है त। हामीले सो गरियो -1 चाहिँ यो गिभन क्वाड्रेटिक इक्वेसनको रुट छ भनेर। नाउ अब के गर्नुपर्ने छ, हामीले अर्को रुट पनि पत्ता लगाउनु पर्ने छ। सो हामीले के गरौँ त, लेट बीटा बी एनोदर रुट भनेर भनौँ। जस्तै अल्फा भनेको -1 भयो भनेर भनौँ। सो बीटा चाहिँ अर्को रुट हो। सो लेट बीटा बी एनोदर रुट अफ गिभन क्वाड्रेटिक इक्वेसन देन अब हेर्नु त, -1 इन्टु बीटा गर्दा केसँग बराबर हुन्छ त, c बाई a सँग बराबर हुन्छ। यहाँ c को भेल्यु कति छ त, c प्लस a माइनस 2b बाई a भनेको हामीसँग कति छ अहिले, a प्लस b माइनस 2c छ। ठिक छ। अब यहाँ -1 छ, -1 ले हामीले यसलाई लिएर गएर मल्टिप्लाई गर्न पनि सक्छौँ। सो हामीले बीटाको भेल्यु कति पाउने भयो भने त, c प्लस a माइनस 2b डिभाइड बाई, अब यो सबैलाई -1 ले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, यो 2c माइनस a माइनस b हुन्छ। र हाम्रो अर्को रुट पनि थाहा भयो हामीलाई के हुन्छ भनेर। अथवा यसलाई हामीले यस्तो पनि गर्न सक्छौँ है, अब बीटा इक्वल टु यो -1 जुन छ नि होइन, यो -1 ले यसलाई मल्टिप्लाई पनि गर्न सक्छौँ हामीले। सो के गर्ने, यो 2b माइनस a माइनस c डिभाइड बाई चाहिँ a प्लस b माइनस 2c भन्ने पनि हाम्रो अर्को रुट हुन्छ। यो दुईवटा रुट मध्ये जुन लेखे पनि हुन्छ हजुरहरूले, एउटा रुट चाहिँ लेख्नु होला है त। देयरफोर अदर रुट इज c, जुन लेखे पनि भयो कुनै एउटालाई लेखिदिनु, यो 2b माइनस a माइनस c डिभाइड बाई a प्लस b माइनस 2c भनेर लेखेँ है त, किनभने किताबमा दिएको एन्सर यही नै छ। सो मैले यसलाई नै प्रिफर गरेँ। सो हजुरले यो लेख्दाखेरि पनि रङ हुन्छ भन्ने चाहिँ होइन। हाम्रो नेक्स्ट क्वेसन छ, फाइन्ड द भेल्यु अफ m फर विच द इक्वेसन m प्लस 1 इन्टु एक्स स्क्वायर प्लस 2 इन्टु m प्लस 3 इन्टु एक्स प्लस 2m प्लस 3 इक्वल टु 0 विल ह्याभ रेसिप्रोकल रुट्स एन्ड 1 रुट 0 भनेर भनिरहेको छ है त। हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र त्यो क्वाड्रेटिक इक्वेसनको रुट्सहरू रेसिप्रोकल हुनको लागि m को भेल्यु कति हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट 0 हुनको लागि m को भेल्यु कति हुन पर्छ भनेर सोधिरहेको छ है त।
र त्यसको लागि हामीले के जान्नुपर्ने हुन्छ त रेसिप्रोकल रुट्स हुनको लागि कन्डिसन के छ, त्यस्तै गरेर 1√0 हुनको लागि कन्डिसन के छ भनेर हामीले जान्नुपर्ने हुन्छ। र प्रिभियस भिडियोमा हामीले यसको बारेमा अलरेडी डिटेलली डिस्कस गरिसकेका छौँ, त्यही पनि मैले यहाँ केही कुराहरू लेखेको छु हजुरहरूको सजिलोको लागि भनेर। जस्तै मानौँ कुनै एउटा क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 छ भने यसको जुन रुट्सहरू छ एक आपसमा रेसिप्रोकल हुनको लागि जहिले पनि a र c को भ्यालु के हुनुपर्ने हुन्छ, बराबर हुनुपर्ने हुन्छ। त्यस्तै गरेर यदि हामीसँग क्वाड्रेटिक इक्वेसन ax² + bx + c = 0 छ भने यदि c को भ्यालु 0 भइदिन्छ भने त्यो क्वाड्रेटिक इक्वेसनको एउटा रुट सधैँ के हुन्छ त 0 हुन्छ। सो c = 0 इज द कन्डिसन फर अ क्वाड्रेटिक इक्वेसन टु हेभ 1√0 है त। यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। ओके, अब यो क्वेसनलाई सल्भ गरेर हेरौँ। सल्युसन हामीलाई गिभन इक्वेसन के दिइरहेको छ त हेरौँ त। गिभन इक्वेसन इज m + 1 * x² + 2m + 3x + 2m + 3 = 0 भनेर दिइरहेको छ है त। यसलाई मैले इक्वेसन फर्स्ट भनेर माने। सो अब यसलाई के गरौँ त, इक्वेसन फर्स्टलाई कम्पेरिङ गर्ने कोसिस गरौँ। कम्पेरिङ इक्वेसन फर्स्ट विथ ax² + bx + c = 0 वी गेट। अब हामीले के पाउँछौँ होला त, a को भ्यालु m + 1 भनेर पाउँछौँ, फेरि ध्यान दिनु है त। त्यस्तै गरेर b को भ्यालु कति पाउँछौँ, 2 * m + 3 भनेर पाउँछौँ। त्यस्तै गरेर c को भ्यालु कति पाउने भयौँ, 2m + 3 पाउने भयौँ। ओके, नाउ अब हामी a मा जाउँ, रेसिप्रोकल रुट्स हुने इक्वेसन फर्स्ट विल हेभ रेसिप्रोकल रुट्स इफ के भयो भने यदि a र c बराबर भयो भने हैन। सो a = c भयो भने इक्वेसन फर्स्टको रुट्स के हुन्छ त, रेसिप्रोकल्स हुन्छ। सो a को भ्यालु हामीसँग कति छ अहिले, m + 1 छ र c को भ्यालु कति छ हेर्नु त, 2m + 3 छ। ओके, अब यसलाई सल्भ गर्ने कोसिस गरौँ। यो 1 - 3 = 2m - m हुने भयो। देयरफोर m = कति आउने भयो, -2 आउने भयो। ठिक छ। जब m को भ्यालु -2 हुन्छ तब जुन यो क्वाड्रेटिक इक्वेसन छ, यो क्वाड्रेटिक इक्वेसनहरुको रुट्सहरु चाहिँ एक आपसमा रेसिप्रोकल हुन्छ। रेसिप्रोकल भनेको थाहा छैन हैन। यदि एउटा रुट अल्फा छ भने अर्को रुट के हुन्छ त, 1/α हुन्छ। भन्नुको मतलब एउटा रुट 2 छ भने अर्को रुट ओभियसली के हुन्छ त, 1/2 हुन्छ। यसलाई हामीले रेसिप्रोकल भनेर भन्छौँ। त्यस्तै गरेर अब सेकेन्ड कन्डिसनमा पनि जाउँ। अब 1√0 हुने इक्वेसन फर्स्ट विल हेभ 1√0 0 if c = 0। हजुरले यो a = c भनेर लेख्नुपर्छ भन्ने चाहिँ छैन है। यो कुरा चाहिँ हजुरले ख्याल गर्ने, डाइरेक्टली यतिकै लेख्न पनि सक्नुहुन्छ। जस्ट मैले हजुरलाई यो बुझाउनको लागि मात्रै गर्दैछु। जब c को भ्यालु के हुन्छ, 0 भयो भने कुनै एउटा क्वाड्रेटिक इक्वेसनको जुन रुट हुन्छ, एउटा रुट त्यो चाहिँ सधैँ 0 हुन्छ, 1√0। सो c को भ्यालु हामीसँग कति छ अहिले, 2m + 3 छ। सो यो 2m + 3 = 0 हुने भयो र m को भ्यालु कति आउने भयो त, -3/2 आउने भयो। ओके, यो नै हाम्रो रिक्वायर्ड भ्यालु अफ यमहरु हो दुईटा कन्डिसनहरुको लागि। कुरा बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेशन छ, इफ द रुट्स अफ इक्वेसन x² + ax + c = 0 डिफर बाइ 1 देन प्रुभ दैट a² = 4c + 1 भनेर भनिरहेको छ। ओके, हामीले एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र यो क्वाड्रेटिक इक्वेसनको जुन रुट्सहरु छ त्यो रुट्सहरुको बीचको डिफरेन्स कति छ त, 1 छ भनेर भनिरहेको छ। फर एक्जाम्पलको लागि जुन यो क्वाड्रेटिक इक्वेसन छ यसको रुट्सहरु अल्फा र बीटा हुन्छ भनेर मैले भने अल्फा माइनस बीटा गर्दा कति आउँछ त, 1 आउँछ है। यदि त्यस्तो छ भने हामीले के प्रुभ गर्नुपर्ने छ, a² = 4c + 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है त। ओके, अब यसलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। सल्युसन गिवन इक्वेसन is x² + ax + c = 0. Let alpha and beta be roots of given equation. Let alpha and beta be the roots of the given equation. Now अब हेर्नु त हामीलाई गिवन कन्डिसन के छ त, अल्फा माइनस बीटा इक्वल टु कति हुन्छ भनेर भनिरहेको छ त, एकर्डिङ टु द क्वेसन अल्फा माइनस बीटा इक्वल टु 1 हुन्छ भनेर भनिरहेको छ।
सक्छ। र अल्फा माइनस बीटाको भेल्यु मानौँ फर इक्जाम्पलको लागि हामीसँग ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 भन्ने एउटा क्वाड्रेटिक इक्वेसन छ भने यतिखेर अल्फा माइनस बीटाको भेल्यु के आउँथ्यो अरे हामीले प्रुभ गरिसकेका छौँ प्रिभियस भिडियोमा के हुन्छ भनेर। त्यो भेल्यु हुन्छ अंडर रुट बी स्क्वायर माइनस 4ac बाई a हुन्छ है त। सो मैले त्यही गर्ने कोसिस गरेँ यहाँ, यो अंडर रुट बी स्क्वायर माइनस 4ac बाई a भनेर लेखेँ है त। अब के गर्ने, b को भेल्युहरू के हुन्छ भनेर। ओके, अब यदि हामीले यो इक्वेसनलाई कम्पेयरिङ गर्यो भने ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 सँग हामीले के पाउँछौँ होला त, a को भेल्यु 1 पाउँछौँ, b को भेल्यु a पाउँछौँ र c को भेल्यु फेरि पनि के पाउँछौँ त, c पाउँछौँ। सो अब यो भेल्युहरूलाई लिएर गएर यसमा राख्ने कोसिस गरौँ है त। ओके, अहिले हेर्नु त हामीसँग b को भेल्यु कति छ, a छ हैन। सो यो a स्क्वायर हुने भयो माइनस 4 इन्टु a को भेल्यु कति छ हामीसँग 1 छ र c को भेल्यु कति छ त, c नै छ है त। c नै राख्नु पर्यो डिभाइड बाई a को भेल्यु 1 छ। ओके, इक्वल टु यो कति भयो त, 1 भयो। अब दुईटै साइडतिर स्क्वायरिङ गर्यो भने हामीले के पाउँछौँ, a स्क्वायर माइनस 4c इक्वल टु 1 भनेर पाउँछौँ स्क्वायरिङ गर्दाखेरि। सो यो के हुने भयो, a स्क्वायर इक्वल टु अब माइनस 4c लाई राइट साइडतिर पठायो भने प्लस 4c भएर जाने भयो अनि प्लस 1 हुने भयो। ओके, यो नै हामीले प्रुभ गर्नुपर्ने कुरा थियो। सो यो चाहिँ प्रुभ भयो है त। र यो क्वेसनहरू गर्नको लागि हामीसँग डिफ्रेन्ट अरू टेक्निक्सहरू पनि छ। हजुरहरूले डिफ्रेन्ट किताबहरूमा डिफ्रेन्ट तरिकाले सल्भ गरेको पनि देख्न सक्नुहुन्छ र सबैभन्दा बेस्ट आइडिया भनेको चाहिँ यही नै हुन्छ है। अब नेक्स्ट क्वेसन छ, इफ अल्फा एन्ड बीटा विथ द रुट्स अफ द इक्वेसन एक्स स्क्वायर माइनस एक्स माइनस 6 इक्वल टु 0 देन फाइन्ड द इक्वेसन विच रुट्स आर अल्फा स्क्वायर इन्टु बीटा इन्भर्स एन्ड बीटा स्क्वायर इन्टु अल्फा इन्भर्स भनेर भनिरहेको छ। ओके, हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिइरहेको छ र यसको रुट्सहरू के छ त, अल्फा र बीटा छ। त्यसो भए यही रुट्सहरूलाई हामीले युज गरेर अर्को इक्वेसन फर्मेसन गर्नुपर्ने छ जसको रुट्सहरू के छ त, अल्फा स्क्वायर इन्टु बीटा इन्भर्स र बीटा स्क्वायर इन्टु अल्फा इन्भर्स छ है त। ओके, यदि हामीसँग दुईटा रुट्सहरू छ भने हामीले सजिलैले कुनै पनि क्वाड्रेटिक इक्वेसनहरूलाई चाहिँ फर्म गर्न सक्छौँ है त। तर त्यसको लागि यो दुईटा जुन रुट्सहरू छ त्यसको सम के हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ र प्रोडक्ट के हुन्छ भन्ने जान्नुपर्ने हुन्छ है त। सो हामीले के गर्छौँ त, जुन यो क्वाड्रेटिक इक्वेसन छ यसको रुट्सहरूको हामीले हेल्प लिन्छौँ। सो अब कसरी सल्भ गर्ने भनेर हेरौँ। सल्युसन गिवन अल्फा एन्ड बीटा आर रुट्स अफ इक्वेसन एक्स स्क्वायर माइनस एक्स माइनस 6 इक्वल टु 0। यदि यसलाई हजुरहरूले एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टु 0 सँग कम्पेयर गर्नुहुन्छ भने हजुरहरूले के पाउनुहुन्छ त, ए को भेल्यु 1 पाउनुहुन्छ, बी को भेल्यु माइनस 1 पाउनुहुन्छ र सी को भेल्यु माइनस 6 पाउनुहुन्छ है त। यो कुरा पनि मैले पहिले लेखेँ। अब यहाँ के हुने भयो त, अल्फा प्लस बीटाको भेल्यु के हुन्छ, माइनस बी बाई ए हुन्छ। सो हामीसँग अहिले यो माइनस भयो, बी को ठाउँमा कति छ हेर्नु त, माइनस 1 छ। सो यो माइनस 1 डिभाइड बाई 1 हुने भयो, यो 1 हुने भयो। त्यस्तै गरेर अल्फा इन्टु बीटा कति हुन्छ त, सी बाई ए हुन्छ। सी को ठाउँमा कति छ, माइनस 6 छ, यो डिभाइड बाई 1 इक्वल टु यो माइनस 6 हुने भयो। सो अल्फा प्लस बीटा र अल्फा इन्टु बीटाको भेल्यु हामीलाई यहाँबाट थाहा भयो। नाउ फर द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन, अब जुन हामीले क्वाड्रेटिक इक्वेसन निकाल्नु पर्ने छ त्यसको रुट्सहरू त थाहा छ, तर हामीले त्यसको समहरू पनि थाहा हुनुपर्ने हुन्छ त्यो क्वाड्रेटिक इक्वेसन निकाल्नको लागि, र त्यसको जुन रुट्सहरू छ त्यसको प्रोडक्ट पनि थाहा हुनुपर्ने हुन्छ। सो फर द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन अल्फा स्क्वायर इन्टु बीटा इन्भर्स प्लस बीटा स्क्वायर इन्टु अल्फा इन्भर्स इक्वल टु कति हुन्छ, अथवा हामीले यसरी पनि भन्न सक्छौँ सम अफ रुट्स है त। यिनीहरूको सम अफ रुट्स कति हुन्छ त, र जहिले पनि क्वाड्रेटिक इक्वेसन निकाल्ने जुन फर्मुला छ अथवा फर्मेसन गर्ने फर्मुला छ त्यो के हुन्छ अरे, एक्स स्क्वायर माइनस अल्फा प्लस बीटा इन्टु एक्स प्लस अल्फा इन्टु बीटा इक्वल टु 0 हुन्छ होइन। र जुन हामीले क्वाड्रेटिक इक्वेसन फर्मेसन गर्दैछौँ त्यसको रुट्सहरू के छ त, अल्फा स्क्वायर इन्टु बीटा इन्भर्स र बीटा स्क्वायर इन्टु अल्फा इन्भर्स छ। सो यो अल्फा र बीटाको ठाउँमा त यसलाई लिएर गएर राख्नुपर्ने हुन्छ यहाँ है। त्यस्तै गरेर फेरि अल्फा इन्टु बीटाको ठाउँमा यो दुइटालाई प्रोडक्ट गरेर यहाँ लिएर गएर राख्नुपर्ने हुन्छ। सो हामीले पहिला सम अफ रुट्स चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो यसलाई सल्भ गर्ने कोसिस गरौँ, के हुन्छ होला, यो भनेको अल्फा स्क्वायर बाई बीटा हुने भयो, फेरि प्लस बीटा स्क्वायर बाई अल्फा हुने भयो।
अब हाम्रो काम भनेको यसलाई सल्भ गर्ने हुन्छ है त। ओके, अब एलसिएम लिगौँ के हुने भयो, यो अल्फा इन्टु बिटा हुने भयो। सो यो अल्फा क्युब प्लस बिटा क्युब हुने भयो। र फेरि हेर्नुहुन्छ भने यो फर्मुलामा गइरहेको छ ए क्युब प्लस बी क्युबको जस्तो। सो यसलाई सल्भ गर्ने कोसिस गरौँ। फेरि यो भनेको अल्फा प्लस बिटाको होल क्युब माइनस 3 अल्फा इन्टु बिटा अनि यो अल्फा प्लस बिटा हुने भयो। सो डिभाइड बाई चाहिँ अल्फा इन्टु बिटा। ओके, हेरौँ त अब अल्फा प्लस बिटाको भ्यालु कति आइरहेको छ हामीसँग 1 आइरहेको छ। सो यो 1 क्युब हुने भयो। सो माइनस 3 इन्टु अल्फा इन्टु बिटाको भ्यालु कति आइरहेको छ त -6 आइरहेको छ। ठिक छ, त्यस्तै गरेर अल्फा प्लस बिटाको भ्यालु हामीसँग 1 छ डिभाइड बाई अल्फा इन्टु बिटाको भ्यालु फेरि हामीसँग -6 हुने भयो। ओके, फेरि यसलाई हेरौँ यो 1, अब यो माइनसले माइनसलाई मल्टिप्लाई गर्दा प्लस 3 इन्टु 6 भनेको कति हुने भयो 18 हुने भयो डिभाइड बाई -6। सो कति आउने भयो त -19/6 हुने भयो। ठिक छ, अब हामीले दुईटा जुन रुट्सहरू छ त्यसको सम थाहा भयो। अब त्यस्तै गरेर हामीले के निकाल्छौँ त प्रोडक्ट निकाल्ने कोसिस गर्छौँ। ओके, अब प्रोडक्ट अफ रुट्स निकालौँ। यो कति हुने भयो त अल्फा स्क्वायर इन्टु बिटा इन्भर्स इन्टु बिटा स्क्वायर इन्टु अल्फा इन्भर्स हुने भयो। सो यो अल्फा स्क्वायर बाई बिटा इन्टु बिटा स्क्वायर बाई अल्फा हुने। सो अल्फा र यो माथि एउटा अल्फा क्यान्सल आउट हुने भयो, बिटा र यो बिटा पनि क्यान्सल आउट हुने भयो। सो अब हामीले कति पाउने भयो भने त अल्फा इन्टु बिटा पाउने भयौँ र अल्फा इन्टु बिटाको भ्यालु कति छ त -6। Therefore, the required quadratic equation is के भन्छ अरे x स्क्वायर माइनस अल्फा स्क्वायर इन्टु बिटा इन्भर्स प्लस बिटा स्क्वायर इन्टु अल्फा इन्भर्स इन्टु x प्लस अल्फा स्क्वायर इन्टु बिटा इन्भर्स इन्टु बिटा स्क्वायर इन्टु अल्फा इन्भर्स इक्वल टु 0 हुन्छ। र हामीले यो भ्यालुहरू त निकालिसक्यौँ। सबै लिएर गएर राखिदिउँ। एक्स स्क्वायर माइनस यसको भ्यालु कति आइरहेको छ हेर्नु त -19/6 आइरहेको छ। सो यो प्लस 19/6 हुने भयो अनि यो इन्टु एक्स फेरि प्लस अब यो कति आइरहेको छ भ्यालु -6 आइरहेको छ। सो यो कति हुने भयो त -6 हुने भयो इक्वल टु 0। ओके, फेरि एलसिएम लिग्यो भने के हुन्छ यहाँ 6 हुने भयो। यो भनेको 6x स्क्वायर प्लस 19x माइनस 36 इक्वल टु 0 हुने भयो। सो फाइनल्ली यो 6 लाई यतातिर लिएर गएर मल्टिप्लाई गरौँ 0 सँग हामीले के पाउँछौँ 6x स्क्वायर प्लस 19x माइनस 36 इक्वल टु 0 विच इज द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन। हाम्रो नेक्स्ट क्वेसन छ इफ अल्फा एन्ड बिटा आर द रुट्स अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 देन फाइन्ड द इक्वेसन विच रुट्स आर अल्फा इन्टु बिटा इन्भर्स एन्ड बिटा इन्टु अल्फा इन्भर्स भनेर भनिरहेको छ है त। प्रिभियस क्वेसन जस्तै छ यो। सो अब त्यही तरिकाले यसलाई सल्भ गर्ने कोसिस गरौँ। सो सल्युसन फर गिभन क्वाड्रेटिक इक्वेसन अल्फा प्लस बिटाको भ्यालु कति हुन्छ होला -b/a हुन्छ। हाम्रो क्वाड्रेटिक इक्वेसन नै ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 दिइरहेको छ। सो रुट्सहरू अल्फा र बिटा नै भनेको छ। सो अल्फा प्लस बिटा इक्वल टु कति हुने भयो त -b/a हुने भयो। त्यस्तै गरेर अल्फा इन्टु बिटा कति हुन्छ त c/a हुन्छ। त्यस्तै गरेर फर रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन अब हामीले एउटा क्वाड्रेटिक इक्वेसन फर्मेसन गर्नुपर्ने छ र क्वाड्रेटिक इक्वेसन फर्मेसन गर्नुपर्ने छ भने जुन गिभन रुट्सहरू छ त्यसको सम पनि चाहिन्छ अनि हामीलाई प्रोडक्ट पनि चाहिन्छ है त। सो फर रिक्वायर्ड इक्वेसन अथवा क्वाड्रेटिक इक्वेसन हजुरहरूलाई चाहिँ लेख्न मन लागेको छ। यसको सम अफ रुट्स के हुन्छ होला सम अफ रुट्स इक्वल टु अल्फा इन्टु बिटा इन्भर्स प्लस बिटा इन्टु अल्फा इन्भर्स हुने भयो। ओके, अब यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो अल्फा बाई बिटा प्लस यो बिटा बाई अल्फा हुने भयो। ओके, यसको एलसिएम लिगौँ। यो अल्फा इन्टु बिटा हुन्छ। ठिक छ नि, यो किन भयो त अल्फा स्क्वायर प्लस बिटा स्क्वायर हुने भयो। अब यो कस्तो फर्मुलामा गइरहेको छ त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा गइरहेको छ र ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला दुईवटा हुन्छ। सो त्यस्तो फर्मुलामा चेन्ज गर्नु पऱ्यो यसलाई जहाँबाट हामीले अल्फा प्लस बिटाको भ्यालु युज गर्न सकौँ है त। यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। सो के हुन्छ त अल्फा प्लस बिटा स्क्वायर -2 इन्टु अल्फा इन्टु बिटा। यहाँ माइनसवाला फर्मुला चाहिँ हामीले युज गर्न पाइएन किनभने हामीलाई अल्फा माइनस बिटाको भ्यालु त थाहा छैन।
सो डिभाइड बाई अनि अल्फा माइनस बिटाको भेल्यु पनि हामीलाई थाहा छ के हुन्छ भनेर, तर त्यो गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुन्छ क्या। सो हामीले अल्फा प्लस बिटामा नै खोल्छौँ है त। सो यो अल्फा इन्टु बिटा भयो। ओके, अब अल्फा प्लस बिटाको भेल्यु कति छ हेरौँ त हामीसँग। यो माइनस बी बाई ए छ। सो अल्फा प्लस बिटाको त स्क्वायर गर्नुपर्ने छ हामीले। सो यो माइनस बी बाई ए को होल स्क्वायर भनेको के हुने भयो त, यो बी स्क्वायर बाई ए स्क्वायर हुन्छ है। फेरि माइनस 2 इन्टु फेरि हेर्नु त अल्फा इन्टु बिटा भनेको कति छ हामीसँग अहिले सी बाई ए छ। सो मैले यहाँ सी बाई ए भनेर लेखेँ, ठिक छ। फेरि डिभाइड बाई अब अल्फा इन्टु बिटा भनेको फेरि सी बाई ए नै छ। सो अब हाम्रो काम भनेको थोरै सिम्प्लिफिकेसनमै जान्छ बढी। सो यसलाई फेरि सल्भ गर्ने कोसिस गरौँ। अब यो एलसिएम लिग्यो भने के हुन्छ होला नि त, माथिबाट यो ए स्क्वायर हुन्छ। सो यो बी स्क्वायर माइनस 2ac हुने भयो है। सो फेरि होल डिभाइड बाई सी बाई ए छँदैछ। सो अब यो ए र यो एउटा ए क्यान्सल आउट हुने भयो। अब हामीले के पाउँछौँ, यो बी स्क्वायर माइनस 2ac डिभाइड बाई अब यो ए र सी मल्टिप्लाई हुन्छ, यो एसी हुने भयो। सो सम अफ द रुट्स कति आयो त, बी स्क्वायर माइनस 2ac बाई एसी आयो। अब त्यस्तै गरी हामीले के निकाल्नु पर्ने छ, प्रोडक्ट अफ रुट्स निकाल्नु पर्ने छ है त। ओके, प्रोडक्ट अफ रुट्स पनि निकालौँ। इक्वल टु अल्फा इन्टु बिटा इन्भर्स इन्टु बिटा इन्टु अल्फा इन्भर्स। ओके, अब यो अल्फा बाई बिटा इन्टु यो बिटा बाई अल्फा भयो। बिटा र बिटा क्यान्सल आउट, अल्फा र अल्फा पनि क्यान्सल आउट, कति आउने भयो त, 1 आउने भयो। देयरफोर द रिक्वायर्ड इक्वेसन इज एक्स स्क्वायर माइनस अल्फा इन्टु बिटा इन्भर्स प्लस बिटा इन्टु अल्फा इन्भर्स इन्टु एक्स प्लस फेरि अल्फा इन्टु बिटा इन्भर्स इन्टु बिटा इन्टु अल्फा इन्भर्स इक्वल टु 0 हुने भयो। ओके, अब एक्स स्क्वायर माइनस अब हेर्नु त सम अफ द रुट्स कति आइरहेको छ त हाम्रो, बी स्क्वायर माइनस 2ac बाई एसी इन्टु एक्स प्लस अब सम अफ के अरे प्रोडक्ट अफ रुट्स कति आइरहेछ, 1 आइरहेछ। सो इक्वल टु 0 हुने भयो। थोरै सिम्प्लिफिकेसन गर्न छ, एलसिएम लेखिदियो, यो एसी हुने भयो। सो यो एसी एक्स स्क्वायर माइनस यो बी स्क्वायर माइनस 2ac इन्टु एक्स छँदैछ, फेरि प्लस अनि यो एसी इक्वल टु 0 हुने भयो है त। सो एसीलाई हामीले राइट साइडतिर क्रस मल्टिप्लाई गर्न लिएर जाउँ। सो यो के हुने भयो त, एसी एक्स स्क्वायर माइनस बी स्क्वायर माइनस 2ac एक्स प्लस एसी इक्वल टु 0। यो नै हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हुन्छ। बुझ्नुभयो नि है। नेक्स्ट क्वेसन छ, इफ अल्फा एन्ड बिटा आर द रुट्स अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0, फाइन्ड द इक्वेसन हुज रुट्स आर अल्फा माइनस बिटा होल स्क्वायर एन्ड अल्फा प्लस बिटा होल स्क्वायर। ओके, फेरि सिमिलर क्वेसन छ। सो फर गिभन क्वाड्रेटिक इक्वेसन अल्फा प्लस बिटाको भेल्यु कति हुन्छ अरे हेर्नु त, माइनस बी बाई ए हुन्छ। त्यस्तै गरेर अल्फा इन्टु बिटाको भेल्यु कति हुन्छ, सी बाई ए हुन्छ। र अहिले जुन यहाँ रुट्सहरू युज भइरहेको छ हामीले इक्वेसन पत्ता लगाउनु पर्नेमा, त्यसमा अल्फा माइनस बिटा पनि युज भइरहेको छ। सो हामीले के भन्न सक्छौँ त, अल्फा माइनस बिटाको भेल्यु के हुन्छ होला, अन्डर रुट बी स्क्वायर माइनस 4ac बाई ए हुन्छ। यति हुन्छ भन्ने कुरा हामीले प्रिभियस भिडियोमा अलरेडी प्रुभ गरिसकेको छौँ। यदि हजुरहरूले यो बुझ्नुभउन्न भने प्रिभियस भिडियोलाई चाहिँ एकचोटि फलो गर्नु होला है त। ओके, सो अल्फा माइनस बिटा इक्वल टु कति हुँदो रहेछ, अन्डर रुट बी स्क्वायर माइनस 4ac बाई ए हुँदो रहेछ। त्यस्तै गरेर फर रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन सम अफ रुट्स कति हुने भयो त, सम अफ रुट्स इक्वल टु अल्फा माइनस बिटाको होल स्क्वायर प्लस अल्फा प्लस बिटाको होल स्क्वायर हुने भयो। सो हेर्नु त अब अल्फा माइनस बिटाको भेल्यु यो हुन्छ भने अल्फा माइनस बिटाको होल स्क्वायरको भेल्यु के हुन्छ होला त, बी स्क्वायर माइनस 4ac बाई ए स्क्वायर हुन्छ। त्यस्तै गरेर प्लस अब अल्फा प्लस बिटाको भेल्यु हामीसँग कति छ, माइनस बी बाई ए छ। सो अल्फा प्लस बिटाको होल स्क्वायर भनेको बी स्क्वायर बाई ए स्क्वायर हुन्छ। सो हामीले के पाउने भयौँ त, यो ए स्क्वायरलाई एलसिएम लिख्यो भने बी स्क्वायर माइनस 4ac प्लस बी स्क्वायर पाउने भयौँ। सो यो 2b स्क्वायर
माइनस 4ac बाई ए स्क्वायर हुने भयो है त। ओके, त्यस्तै गरेर प्रोडक्ट अफ रुट्समा जाउँ, इक्वल टु अल्फा माइनस बीटाको होल स्क्वायर इन्टु अल्फा प्लस बीटाको होल स्क्वायर हुने भयो। ठिक छ। सो अब अल्फा माइनस बीटाको स्क्वायर भनेको फेरि पनि के हुने भयो त, बी स्क्वायर माइनस 4ac बाई ए स्क्वायर हुने भयो। फेरि इन्टु अल्फा प्लस बीटाको होल स्क्वायर भनेको कति हुने भयो त, बी स्क्वायर बाई ए स्क्वायर हुने भयो त। ओके, सो अब हामीले के लेख्न पाउँछौँ, बी को पावर 4 माइनस 4a बी स्क्वायर सी अपन ए को पावर 4 भनेर लेख्न पाउँछौँ। ओके, therefore the required equation is x square minus अल्फा माइनस बीटा को स्क्वायर प्लस अल्फा प्लस बीटा होल स्क्वायर एक्स प्लस अल्फा माइनस बीटा होल स्क्वायर इन्टु अल्फा प्लस बीटा को होल स्क्वायर इक्वल टू 0। ठीक छ। अब भेल्युहरू लिएर गएर राख्दियौँ हामीले। अब के पाउँछौँ, एक्स स्क्वायर माइनस, अब सम अफ द रुट्स कति आइरहेको छ हेर्नु त, 2b स्क्वायर माइनस 4ac बाई ए स्क्वायर आइरहेको छ इन्टु एक्स प्लस र प्रोडक्ट अफ रुट्स कति आइरहेको छ हामीसँग, b को पावर 4 माइनस 4ab स्क्वायर c बाई ए को पावर 4 आइरहेको छ है त, इक्वल टू 0 भयो। सो फेरि एलसिएम लिने कोसिस गरौँ। एलसिएम कति आउने भयो, ए को पावर 4 आउने भयो है। सो यो ए को पावर 4 एक्स स्क्वायर माइनस 2b स्क्वायर माइनस 4ac इन्टु यो ए स्क्वायर इन्टु एक्स हुने भयो। फेरि प्लस यो चाहिँ बी को पावर 4 माइनस 4ab स्क्वायर सी इक्वल टू 0 हुने भयो। ओके, अब ए को पावर 4 लाई राइटतिर लिएर गएर के गर्ने, मल्टिप्लाई गरिदिने, यो 0 नै हुने भयो। सो अब हामीले यसलाई थोरै सिम्प्लिफाई गरौँ अझै, ए को पावर 4 एक्स स्क्वायर माइनस यो ए स्क्वायर अगाडि लिएर आएँ मैले, यो 2b स्क्वायर माइनस 4ac इन्टु एक्स भयो। फेरि प्लस, अब हेर्नु है त, यसमा के कमन आउँछ होला त, बी स्क्वायर कमन आउँछ। सो मैले बी स्क्वायरलाई कमन लिने कोसिस गरेँ। सो यो बी स्क्वायर माइनस फेरि पनि यो 4ac इक्वल टू 0 हुने भयो र यो नै हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हुन्छ। ओके, अझ यसमा हामीले थोरै चेन्ज पनि गर्न सक्छौँ। जस्तै यहाँ हेऱ्यो भने यहाँ 2 र 4 छ, यहाँबाट 2 पनि कमन आउँछ। सो मैले 2 लाई कमन लिएँ भने यसरी पनि गराउन सकिन्छ है। जस्तै यो अब के हुने भयो त, बी स्क्वायर माइनस 2ac भनेर पनि लेख्न पाउने भयो। ठिक छ। अब नेक्स्ट क्वेसन छ, इफ अल्फा एन्ड बीटा आर द रुट्स अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 देन फाइन्ड द इक्वेसन विच रुट्स आर रेसिप्रोकल अफ रुट्स गिभन इन द इक्वेसन भनेर भनिरहेको छ है त। ओके, हामीले जुन इक्वेसन पत्ता लगाउनु पर्ने छ त्यसको रुट्सहरू के हुन्छ भनिरहेको छ त, रेसिप्रोकल्स अफ द रुट्स गिभन इन द इक्वेसन भनेर भनिरहेको छ। र हामीलाई गिभन इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 छ र यसको रुट्सहरू के छ त, अल्फा र बीटा छ। त्यही भएर जुन इक्वेसन हामीले पत्ता लगाउनु पर्ने छ त्यसको रुट्सहरू के हुनु पर्यो त, 1 बाई अल्फा र 1 बाई बीटा हुनु पर्यो है त। यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। ओके, अब फेरि प्रोसेस सेम हुन्छ हाम्रो। सल्युसन फर गिभन इक्वेसन अल्फा प्लस बीटा इक्वल टू कति हुने भयो, माइनस बी बाई ए हुने भयो र अल्फा इन्टु बीटा इक्वल टू कति हुने भयो त, सी बाई ए हुने भयो। त्यस्तै गरेर फर रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन सम अफ रुट्स इक्वल टू के हुन्छ त, 1 बाई अल्फा प्लस 1 बाई बीटा हुन्छ। किनभने यसको रुट्सहरू नै के छ त, 1 बाई अल्फा र 1 बाई बीटा छ क्वेसन अनुसारले। सो एलसिएम लिग्यो भने यो अल्फा इन्टु बीटा हुने भयो। सो यो बीटा प्लस अल्फा हुने भयो त। सो अल्फा प्लस बीटाको भ्यालु हामीसँग कति छ अहिले, माइनस बी बाई ए छ। सो डिभाइड बाई अल्फा इन्टु बीटा भनेको सी बाई छ। यो दुईवटा क्यान्सल आउट हुने भयो, ए र ए। सो फाइनल्ली माइनस बी बाई सी चाहिँ बाँकी रहने भयो। त्यस्तै गरेर प्रोडक्ट अफ रुट्समा जाउँ। वन बाई अल्फा इन्टु 1 बाई
बीटा हुने भयो। सो यो 1 बाई अल्फा इन्टु बीटा भयो। सो यो 1 बाई सी बाई ए, किनभने अल्फा इन्टु बीटा भनेको सी बाई ए हुन्छ। सो यो ए बाई सी हुने भयो। ओके, देयरफोर रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन इज x square minus 1 by alpha plus 1 by beta into x plus 1 by alpha into 1 by beta equal to 0 हुने भयो। सो भेल्यु राख्दिउँ त के हुन्छ अब 1 by alpha plus 1 by beta को भेल्यु हाम्रो कति आइरहेको छ त माइनस b by c आइरहेको छ। सो यो प्लस b by c into x प्लस 1 डिवाइड बाई अल्फा इन्टु बीटा को भेल्यु कति आइरहेको छ हेरौँ त a by c आइरहेको छ है त। सो यसको ठाउँमा मैले यस्तो गरेँ अझै एकचोटि इक्वल टु 0 भयो। डाइरेक्टली लेख्न पनि सक्छौँ है हामीले। सो यो b बाई c इन्टु एक्स प्लस यो भनेको a बाई c हुने भयो। सो इक्वल टु 0। अब फेरि गरौँ त एलसिएम लियो भने के हुन्छ, यो c हुन्छ। सो यो cx स्क्वायर प्लस bx प्लस a इक्वल टु 0 हुने भयो। सो c लाई हामीले राइट साइडतिर लिएर गएर क्रस मल्टिप्लाई गरौँ। सो यो कति पाउँछौँ त cx स्क्वायर प्लस bx प्लस a इक्वल टु 0 भनेर पाउँछौँ। त यो नै हाम्रो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हो। Thank you class, that's my time. If you really enjoyed the video, please don't forget to like, share and subscribe.